प्राधिकरणको अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय गौसर काठमाडौँले जारी गरेको प्रेस विज्ञप्ति हो यो. आज मिति 2075 साल फागुन 15 गते बुधबारका दिन एयर डाइनेस्टी हेली सर्भिस प्राइभेट लिमिटेडको AS-350 हेलिकप्टर पाथिवरा स्थित सिस्ने खोला क्षेत्रमा उडानको क्रममा स्थानीय समय अनुसार दिनको करिब 31 बजे दुर्घटना भएको जानकारी प्राप्त भएको छ र उक्त विमानमा 6 जना नेपाली सहित 1 जना चालक दलका सदस्य सवार रहेका थिए. सो हेलिकप्टरको खोज तथा उद्धार कार्यका लागि नेपाली सेना तथा नेपाल प्रहरी लगायतको टोली परिचालन भइसकेको बेहोरा जानकारीका लागि अनुरोध छ. राजकुमार छेत्री महाप्रबन्धक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयद्वारा जारी